स्प्लेन्डर फुल इन्जिन वास हुँदैछ। यता एफजेडको फुल इन्जिन आदि बानिएर राखेको छ। अब स्प्लेन्डर अलिक छिटो गर्नुपर्ने भएर एउटा यो बुस भएन भने इन्जिनै सिधा बस्दैन। सिधा नबसेपछि त त्यत्तिकै छिटो धुवा फालिहाल्छ नि हैन। यसरी स्वाट छिर्नुपर्छ भाइ। यसरी छिरेन भने छ नि काम गरेको मजै आउँदैन नि हैन। जस्तो त स्प्लेन्डर इन्जिन फाइनल भइसकेको छ। साइड लाइटहरू फिट हुँदैछ पछाडिको।